सर्वोच्च अदालतमा देखिएको विवादमा नयाँ मोड आएको छ। सोमबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले वार्ताका लागि आह्वान गर्नाले न्यायालय विवादमा तरङ्ग ल्याइदिएको हो। राणाको विज्ञप्ति आएसँगै इजलास बहिष्कार गरिरहेका पाँच न्यायाधीशले नियमित इजलासमा बस्ने निर्णय गरिसकेका छन्। तर कानून व्यवसायी लगायत पनि प्रधान न्यायाधीश राणासँग वार्ता गरेर विवाद समाधान नहुने तर्कलाई निरन्तरता दिए पनि पाँच न्यायाधीशको निर्णयले विवादलाई नयाँ चरणमा लैजाने देखिएको छ। एक रिपोर्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै सोमबार पनि कानून व्यवसायीहरूले विरोध कार्यक्रम गरे, जसका कारण सर्वोच्च अदालतको नियमित काम कारवाही प्रभावकारी रूपमा चल्न सकेन। तर प्रधान न्यायाधीश राणाले न्यायालयमा देखिएको विवाद संवादका माध्यमबाट हल गर्नुपर्ने भन्दै वार्ताका लागि सबै पक्षलाई बोलाएका छन्। यता सर्वोच्च बार र नेपाल बार एसोसिएसनका पदाधिकारीहरूले भने वार्ताबाट समस्या समाधान नहुने भन्दै प्रधान न्यायाधीशको राजीनामा नै बटम लाइन रहेको बताइरहेका छन्। तर राणाको आह्वानले इजलास बहिष्कार गरिरहेका न्यायाधीशहरूमध्ये पाँचजना न्यायाधीशहरूलाई भने नियमित इजलासमा फर्कने अवस्थामा पुर्याएको छ। प्रधान न्यायाधीशबाट लसिलो प्रस्ताव आउनु र न्यायाधीशहरू पनि नियमित इजलासमा फर्कन राजी भएसँगै न्यायालयमा देखिएको विवाद हल हुने कतिपयको बुझाइ छ। तर एउटा समूह भने प्रधान न्यायाधीशको विज्ञप्तिलाई हेर्दा न्यायालयको विवाद हल हुने कुनै संकेत नदेखिने बताउँछन्। प्रधान न्यायाधीश राणाले लिएको बाटो सही भए पनि वार्ताको लागि समय घर्किसकेको उनीहरूको बुझाइ छ। कुरा त्यहाँ हामीले पाएनौँ, किनभनेदेखि उहाँले वार्ता गर्नुभयो, म चाहिँ यसरी उसको हरिकृष्ण कार्कीको जुन न्यायाधीशको प्रतिवेदन हो त्यो हामी लागू गर्छु भन्नुभयो। यो सब कुराहरू त पहिलेदेखि नै छ, अहिले वास्तवमा उहाँले मात्रै लागू गर्ने होइन कि यो त उहाँको टिमले लागू गर्ने थियो। उहाँले यो निकास दिन सक्नुहुन्थ्यो सुरुमा, जुन बेलामा उहाँमाथि आरोपहरू आए यति धेरै बढेको पनि थिएन, त्यो बेलामा उहाँले समय थियो, उहाँलाई त्यो समय थियो है। त्यो हरेक कुराहरूको आरोप हुन्छ, प्रत्यारोप हुन्छ, मिल्छ कुराहरू, वार्ताबाटै समाधान हुन्छन्, त्यो थियो। त्यो धेरै समय पछि आएर आज जुन गर्नुभयो नि त्यो राइट ट्र्याक त हो, उहाँले ट्राई गरेको त ठिकै कुराहरू हो, तर समय चाहिँ उहाँले ठिकसँग प्रयोग गर्न सक्नु भएन। यस्तै कतिपय कानुन व्यवसायी प्रधान न्यायाधीशमाथि गम्भीर आरोप लागिसकेकाले उनको राजीनामाको विकल्प नभएको बताउँछन्। प्रधान न्यायाधीशले नेतृत्व गरेर सही मार्गमा सही बाटोमा ल्याउने पर्ने दायित्व प्रधान न्यायाधीशकै हुन्छ। प्रधान न्यायाधीश नै पदबाट विचलन भयो भनेदेखि, न्यायिक न्यायबाट विचलन भयो भनेदेखि जनआस्था त समाप्त हुन्छ, जनताले शुद्ध न्याय त पाउँदैनन्। त्यसो भएको हुनाले मुख्य कारक नै उहाँ देखिनु भएको छ। उहाँलेको बहिष्कृति नभएसम्म, बहिष्कार माने बहिर्गमन नभएसम्म यो समाधान हुन्छ जस्तो मलाई लाग्दैन। सर्वोच्च अदालतमा देखिएको विवादका कारण नियमित कामहरू निकै प्रभावित बनिसकेका छन्। राजीनामा माग्ने र राजीनामा नदिने पक्षको अडानका कारण विवाद समाधानको दिशामा जान नसक्ने अवस्थामा आएको छ। यस्तोमा वार्ताको पहल हुनु सकारात्मक पक्ष हो। अब वार्तामा बसेर असमझदारी हटाउँदै सही निर्णय गर्नु दुवै पक्षको दायित्व पनि हो। News24 टेलिभिजनका लागि क्यामेराबार कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट।